नेपाल कृषि प्रधान देश हो भन्ने कुरा पनि किताबमा किताबका ती पानामा मात्रै सीमित रहेको जस्तो आभास हुन्छ। कृषि पेसामा संलग्न रहेका कतिपय किसानलाई हेर्ने हो भने 2078 असोज 31 गतेदेखि कार्तिक 5 गतेसम्म परेको बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट कञ्चनपुर जिल्लामा 17,000 हेक्टर जमिनमा लगाइएको धान बालीमा क्षति पुग्यो। क्षति भएको 11 महिना पुग्दा पनि राहतका नाममा किसानहरूले केही पनि नपाएको गुनासो गरेका छन्। 2078 असोज 31 गतेदेखि कार्तिक 5 गतेसम्म परेको बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट कञ्चनपुर जिल्लामा 17,000 हेक्टर जमिनमा लगाइएको धान बालीमा क्षति पुगेको थियो। कञ्चनपुर जिल्लामा धान बाली क्षतिको लागत संकलन गर्दा 70 करोड बराबरको धान बालीको क्षतिको राहत मागको प्रक्रियामा रहेका राहत माग फर्मले बताउँछ। 70 करोड क्षति भएको जिल्लामा 10 करोड रुपियाँ मात्र कञ्चनपुर जिल्लाका लागि नोक्सानीको 17% बजेट छुट्याइएको थियो। तर 70 करोड क्षतिको यकिन विवरण र राहतको माग सहित जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सरकारलाई बुझाए पनि सरकारले भने जनता लडाउने काम बाहेक केही गर्न नसकेको गुनासो कृषकहरूको छ। भीमदत्तामा मात्रै 100 बिघामा लगाएको धान बाली वर्षाले क्षति गरेपछि राहतको नाममा कृषकहरूलाई हात्तीको मुखमा जिरा भने झै भएको कृषकहरूले बताएका छन्। 100 रुपियाँ दिने अरे, 100 रुपियाँले के हुन्छ र हामी किसानहरूलाई? 100 रुपियाँ दिनुभन्दा त हामीले यताउता धाउँदा त्यो 100 रुपियाँभन्दा त हाम्रो गाडी भाडा बढी हुन्छ। अनि त्यहाँ के गर्ने, खाता खोल्दा, मालको बुझाउँदा, सबै गर्दा त्यो कति समस्या कहाँबाट पाउने हुन् किसानहरू? कसै बिचाराले अर्काको अदिया बनाएर बिचारा खाँदैथे, उनीहरू कहाँबाट पाउने? र मेरो पनि 10 कट्टा जमिन थियो, मैले पनि एउटा धान पनि भित्र हाल्न पाएन। त्यही भएर म भन्दैछु कि सरकारले केही न केही त गर्नु पर्यो, किनभने यसरी गर्यो भने कहाँबाट चल्छ र? कृषि ज्ञान केन्द्र कञ्चनपुरले जिल्लामा बेमौसमी वर्षाका कारण क्षति भएको धानको तथ्याङ्क संकलन गरी क्षतिपूर्ति वितरण गर्ने पत्र अनुरूप राहत वितरण गरिएको भीमदत्त नगरपालिकाका कृषि शाखा प्रमुख कृष्णराज पाण्डियाले बताउनुभयो। छुटेका अथवा चाहिँ थपगट भएर चाहिँ वडाबाट आइसके पश्चात हामीले जिल्ला प्रशासनमा राहत उपलब्ध गराउनका लागि यो सबै तथ्याङ्क हामीले पेस गऱ्यौँ। त्यसपछि जिल्ला प्रशासन कार्यालयले हालसम्म चाहिँ वितरण नगरिकन भन्नुको मतलब असारको ज्येष्ठको 31 गतेसम्म, जुन ज्येष्ठ 30 गते फेरि बैठक बोलाएर त्यसपछि चाहिँ प्रमुख जिल्ला अधिकारी ज्यूको संयोजकत्वमा बैठक बसी अब चाहिँ पालिकाले नै वितरण गर्ने, हाम्रो चाहिँ विविध कारणले हामी गर्न सक्दैनौँ भन्ने कुरा आएर 79 साल ज्येष्ठ 30 गतेको निर्णयले पालिकालाई जिम्मेवारी दिएको छ र यो पालिकाले अब चाहिँ यसको तयारी गरिराखेको अवस्था छ। बेमौसमी वर्षाले कञ्चनपुरमा निकै ठुलो क्षति भएको थियो, तर बालीमा क्षति भए अनुसार राहतका लागि केन्द्र र प्रदेशबाट बजेट नआउँदा कृषकहरूलाई उचित राहत समयमा नै उपलब्ध गराउन नसकिएको भीमदत्त नगरपालिकाका प्रमुख पदम बोगटीले स्वीकार गर्नुभयो। अब अपुग रुपियाँ जस्तो हामीले चाहिँ 12 करोड समथिङ हो भीमदत्त नगरपालिकाले 2 करोड मात्र आयो, त्यस कारण अब बाँकी रकम चाहिँ हामी चाहिँ फेरि त्यो निकासाका लागि पुनः हामी चाहिँ पहल गर्नेछौँ सरकारसँग, र अहिले आएको रकम चाहिँ यो हामीले चाहिँ न्यायपूर्वक चाहिँ हामीले चाहिँ वितरण गरेको छौँ। किसानहरूले आत्तिनु भएन, फेरि पनि हामी पहल गर्नेछौँ। यो यस्तो किसिमले वितरण गरेको कुरा चाहिँ म जानकारी गराउँछु। केन्द्रबाट र जिल्ला प्रशासनबाट 60 करोड माग गरिए पनि 10 करोड मात्रै निकासा भएकाले कृषकहरूलाई उचित क्षतिपूर्ति दिन नसकिएको कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी राम प्रसाद पाण्डियले बताउनुभयो। यो बिचमा हामीले समितिको बैठक राखेर जेठ 30 गते आएको 10 करोड रकमलाई हामीले माग गरेको रकमको 16.71% हुने दरमा सबै गाउँपालिका नगरपालिकालाई मापदण्ड, नेपाल सरकारले स्वीकृत गरेको मापदण्ड प्रमोचन वितरण गर्नको लागि सबै गाउँपालिका र नगरपालिकामा पठाइएको रकम पठाइएको थियो। सो पठाइएको रकमलाई मापदण्डभित्र परेका र विगतमा सङ्कलन भएका विवरणको आधारमा नगरपालिका र गाउँपालिकाहरूले किसानको खातामा रकम हालिदिने व्यवस्था गरेर
प्रत्येक वर्ष प्राकृतिक विपत्तिले ठगिएका किसानहरूलाई सरकारले समेत बेवास्ता गर्दा साना गरी खाने किसानहरू प्रत्येक वर्ष भारत तथा अन्य मुलुकमा पलायन हुने गरेका छन्। सरकारले किसानहरूलाई प्रोत्साहन गर्न प्राकृतिक विपत्ति परेका बेला उचित राहत दिनुपर्ने दायित्व बिहोर्नु जरुरी हुन्छ।